हेलो सबैजनालाई के छ कस्तो छ के हुँदैछ के गर्दै हुनुहुन्छ है। अब आजको फेरि नयाँ सुरुवात गर्दैछु है। डे 2 डे के नाइट सेकेन्ड नाइट भन्दा अब फर्स्ट नाइट फर्स्ट डे गरेँ। अब आजबाट म नाइटमा जाँदैछु अनि हेरौँ है। अब म एक पिकअप गर्छु हिँड्छु के गर्छु राइड उठाउँछु अनि त्यहाँ भन्छु नि है। हेलो के हुँदैछ साथीहरू। भर्खर एउटा पिक राइड उठाएर है यो कृष्णनगर भन्ने ठाउँमा छोडिदिएको छु। भर्खर छोडिदिएँ। अब हेरौँ यहाँबाट अर्को कहाँ के बज्छ त्यही अनुसारले उठाएर। अब यहाँ त गाडी रोक्नु मिल्दैन त्यही भएर अलिकति साइड लाउनु पऱ्यो। ठाउँ हेर्दैछु दिल्लीको जाम पुरै ट्राफिकले गर्दाखेरि यहाँ समस्या। अलराइट गाइज अहिलेको ठाउँबाट म आनन्द विहार रेलवे स्टेसन आइपुगेँ। अब त्यहाँबाट यहाँ आइपुग्दा 4-5 किलोमिटरको फरक थियो। अब एकछिन यहाँ हेर्छु के हुन्छ कस्तो हुन्छ है। पुरै हावा हुँदै चलेर केही छैन है। पुरै हावाहरू तातो हावा चल्छ फेरि दिल्लीमा है। यस्तो हुन्छ गर्मीले गाह्रो हुन्छ। अब यतिर यस्तो गर्मी पनि हुन थाल्यो जाम त्यस्तै हुन्छ है। हावाहरू चल्दैछ हेरौँ पानी पर्छ पर्दैन धुलो मैलो उडेर। अब के गर्नु जस्तो हावा चले पनि पानी पऱ्यो भने काम त गर्नुपर्छ। काम नगरी हुँदैन। आफूलाई सेल्फ मोटिभेट गर्दै काम गर्नुपर्छ पैसा कमाउनुपर्छ। भर्खर 2टा राइड कम्प्लिट गरेर अब म निस्किँदैछु बाहिरतिर। वरिपरि यसो हेरौँ अरू पनि बज्न त बज्दैछ। अब यसो कहीँ हेरेर लगाउने अनि अब के हुन्छ है। भोक पनि लागिरहेछ। भोक लागेर पेटै पुरो भइसक्यो भन्दा पनि हल्का एग रोल भेटेँ। यहीबाट एग रोल खाने हो। यही खाएर आजको रात बिताउने हो। कति बज्यो 11:30 भइसक्यो है। आई होप कि तपाईँहरूलाई मेरो ब्लग मन पर्दै होला है। अलिअलि यसो प्रयास गर्दै गरेको हो होइन। अब परदेशको जिन्दगी काम गर्दै गर्नुपर्छ। काम गर्न छोड्नु भएन है। परदेशमा बसे पनि नेपालमै बस्यो भने काम गर्न चाहिँ छोड्नु भएन है। यो गुड मर्निङ एभ्रिवान है। गुड मर्निङ पनि भइसक्यो है। बिहानको अहिले 4:05 बाँकी छ। 4:05 बाँकी छ। अनि त्यहाँबाट त्यहाँ उतासँग यतै खानासाना खाएर गर्नुसम्म एक चक्कर लगाएर अनि एकछिन झपक्क निदाइएछ र अनि भर्खर उठ्यो है। अब ठिक्क पिकाउ सकिन आँट्यो। ल साथीहरू मैले भर्खर एउटा ड्रप गरिवरी ठिक्क न्यू दिल्ली रेलवे स्टेसन पहाडगञ्ज साइड आइपुगेँ है। यहाँबाट छोडेर निस्किने बित्तिकै 2टा रिजर्भेसन बचेको थियो है। एउटा चाहिँ यहीँबाट नै हो र त्यो रिजर्भेसन चाहिँ तपाईँको कति बज्यो भने 6:15 बजेको रहेछ। अहिले टाइम हुँदैछ लगभग 5:49 है। 6 बज्न आँट्यो। अब यो पिकअप गर्ने हो ड्रप गरेर फेरि सेकेन्ड पनि 2-3 किलोमिटर पछि सेकेन्ड रिजर्भेसन हो। अनि त्यो पनि पिक गरेर नेहरू प्लेस जाने हो। नेहरू प्लेसबाट चाहिँ अनि म घर आउँछु है। अनि आजको लगभग 12-13 घन्टा त के भनौँ बिचमा 1-1.5 घन्टा 2 घन्टा सुत्यो पनि है। हिँड्न लागेर काम बिचमा ठिक्क अलिक काम पनि हुँदैन। 12 बजीदेखि उता 3 बजीसम्म अलिक काम कम्ती हुन्छ। त्यति खासै रेट पनि आउँदैन। अनि त्यही भएर 1-2 घन्टा रेस्ट गरेर अनि आएर 3-3:30 बजीदेखि चाहिँ अनि फेरि काम सुरु गरेर भने चाहिँ राम्रो के अरे राइडहरू पनि आउँछ प्लस फेयरहरू पनि राम्रो देखाउँछ। अनि त्यही भएर अब
त्यसरी नै गर्ने गरेको छु ल। अब नेक्स्ट अपडेट है, अब यहाँबाट यो दुइटा रिजर्भेसन सकेर अनि लास्टमा मेरो कति अमाउन्ट भयो के भयो म भन्छु नि है, कतिवटा ट्रिप गरेँ मैले र कति अमाउन्ट भयो र कति खर्च भयो, सिएनजी कति लाग्यो। ल है साथीहरू भ्यू हेर्नु है, देखिरहेछ। गाडी भनेको चाहिँ फेरि निट एन्ड क्लिन साफ राख्नुपर्छ क्या, मान्छे बस्दा पनि भरोस् गाडी चाहिँ साह्रै मेन्टेन छ भनेर। ल है साथीहरू, काम सकियो, घर आइपुग्यो है, काम सक्यो, घर आइपुग्यो है। फोन स्विच अफ भएर लास्टमा अपडेट गर्न पाएन, घर आएर नास्ता गरेँ गएँ अनि त्यहाँबाट मेरो लगभग आजको काम भनेको हेरिहाल्नु 3261को भएको छ है। अनि अब यसमा मैले सिएनजी भनेको 500 कतिको लागेको छ है, त्यसले गर्दा लगभग त्यही 2600 समथिङ कति मेरो काम भइसकेको छ। अब त्यो अब यति जति काम भयो, ठिकै छ। अब अलि थाकेको चाहिँ भएर बेलुका जान्छु अब है, सुत्छु, रेस्ट गर्छु सबैजनालाई है। खुसी टेक केयर, राम्रोसँग बस्नु होला।